used to standing in this church without Anil beside me. Anil bina ma yo mandalima ubeko hina. I know there are a lot of people sitting outside there in the sun, so I don't want them to suffer in heat, so I'll keep this short. धेरैजना बाहिर घाममा बसिराख्नु भएको छ र म उहाँहरूलाई धेरै तडपिन दिन्न म यो कुरालाई म छोटकरीमा बताउने छु 2002, when we were here, Anil's father came to me and said, "This is your son. Would you teach him and guide him in the Lord?" 2000 यो सन् 2002 मा अनिलको बुवा मका आएर भन्नुभयो यहाँ तपाईको छोरा यहाँ छ यो तपाईको छोरा हो तपाईले नै उनलाई चाहिँ सिकाउनुस् पढाउनुस् अगुवाई गर्नुस् भनेर भन्नुभयो That's 21 years ago. 21 वर्ष पहिलाको कुरा हो यो And so our ministry in Nepal was started because of Uncle Matthew, who was a leader in this church, who opened the door for us to reintroduce us to Pokrali, Samodaya. हाम्रो नेपालको सेवाकाई चाहिँ म्याथ्यू अङ्कल द्वारा सुरु भएको हो उहाँले नेपालमा हाम्रो लागि सेवा गर्नको लागि ढोका खोल्नु भयो र हामीलाई समुदायसँग परिचय पनि गराउनु भयो Well, I didn't have the language, so the one that really, more than a son, was my partner in ministry is Anil. अब मेरो लागि भाषाको समस्या थियो तर मेरो अब त्यो भाषाको समस्या सुल्झाउनका लागि मेरो छोरा भन्दा पनि बढी अनिल चाहिँ मेरो एउटा सहकार्य एउटा सहकर्मी भएर सेवाकाईमा लागिरहे So just excuse me and forgive me if I'm a bit emotional. म भावुक भयो भने पनि हजुरले मलाई माफ गरिदिनु होला Raju was an amazing brother. राजु पनि एकदमै असल भाइ हुनुहुन्थ्यो Someone that I enjoy listening when he preaches because he was such a good preacher and teacher. म त्यो के रे उहाँले प्रचार गरेको उहाँले सिकाउनु भएको कुरा सुन्न हेर्न चाहिँ मलाई एकदमै आनन्द लाग्थ्यो किनभने उहाँ एकदमै असल शिक्षक पनि हुनुहुन्थ्यो बाहिर शिक्षक पनि हुनुहुन्थ्यो असल प्रचारक पनि हुनुहुन्थ्यो And Rabin, I didn't know him very well, but each time I come to speak in Nadippur, one of the questions he will always ask is about rapture. अनि रबिनलाई म त्यति राम्रोसँग त मैले चिनेको थिएँ तर जब जब म नदीपुर चर्चमा आएर वचन बोल्थेँ त्यतिखेर उसको जहिले पनि एउटा प्रश्न हुन्थ्यो यो चाहिँ उठाइ लगिने विषयमा र्याप्चरको विषयमा उनले चाहिँ प्रश्न मलाई सोध्थ्यो He had a heart to see God. किनभने उनलाई चाहिँ प्रभुलाई भेट्न प्रभुलाई देख्न चाहिँ एकदमै हृदय भएको व्यक्ति थियो And so this church, you know, as much as the family has lost their loved ones, this church has lost the founding leader and the current leaders and rising leaders. परिवारलाई त ठुलो घाटो छँदै तर त्यसको साथसाथै मण्डलीले पनि आफ्नो संस्थापक यो मण्डलीको संस्थापक लगायत र अहिलेको वर्तमान अगुवाहरूलाई समेत पनि उहाँहरूले गुमाउनु परेको छ And it's so encouraging to see so many Christians from different churches and different districts coming here to encourage the family of Brother Raju, Brother Anil and Rabin. तर यो कुरा चाहिँ एकदम उत्साहको कुरा छ कि हाम्रो राजु भाइ रबिन भाइ अनिल भाइको परिवारलाई सान्त्वना दिन विभिन्न मण्डलीहरूबाट विभिन्न जिल्लाहरूबाट समेत तपाईहरु यहाँ आइदिनु भएको छ
I want to say to the families, म परिवारलाई भन्न चाहन्छु, you have lost a loved one, तपाईले आफ्नो प्रियजनलाई गुमाउनु भएको छ, but your loved ones lived a life that was worthy of God's calling. तर तपाईको प्रियजनले चाहिँ परमेश्वरको योग्यको जीवन बिताएर जानु भएको छ। If not, there won't be so many people. यदि त्यसो नभएको भएदेखि यति जना मान्छे आज यहाँ भेला हुने थिएन। If they just lived a selfish life for themselves, I don't think you will have so many people here. यदि तिनीहरूले आफ्नै स्वार्थीपूर्ण जीवन मात्रै बिताएका भएदेखि तपाईले आज यतिका जनहरू यतिका परिवार पाउन सक्नुहुन्थेन। Today what I'm going to share with you is not for the three brothers, it is for us who are living here. आज मैले जुन कुरा तपाईको अगाडि बढ्न जाँदै छु त्यो चाहिँ यी गएका तीन जना भाइहरूको बारेमा होइन, त्यो चाहिँ तपाईँ र मेरो बारेमा हो। Because the three of them, they are getting direct message from Jesus. So they don't need to hear me. तिनीहरू किनभने तिनीहरू त सिधै परमेश्वरबाट परमेश्वरको सन्देश परमेश्वरबाटै सिधै उनीहरू सुन्दै छन् अनि त्यसकारणले मेरो कुरा उनीहरूले सुन्नु पर्दैन। You know, it is so important for us to understand this. The Bible, when it talks about death, it talks about sleeping in the Lord. अनि बाइबलले जब यो मृत्युको विषयमा मृत्युको बारेमा बोल्दछ अनि यसले चाहिँ सुतेको विषयमा सुताइको विषयमा भन्दछ। So for the family members, I want you to know that your family, your husband, your son, your father is now resting after labor. म परिवारजनलाई यो भन्न चाहन्छु, तपाईको छोरा तपाईको श्रीमान तपाईका बुवा जो जति तपाईले गुमाउनु भयो भन्नुहुन्छ उहाँहरु चाहिँ अहिले आनन्द साथ सबै प्रकारको कष्टबाट स्वतन्त्र भएर विश्राम गर्दै हुनुहुन्छ। Today is the 7th day after that accident. अनि त्यो दुर्घटना भएको आज 7औं दिन हो। And 7th is usually in Hebrew means rest. अनि 7 को अर्थ चाहिँ हिब्रू भाषा अनुसार चाहिँ आराम हो, विश्राम हो। And they have labored and they have finished their labor and they are resting. We have to continue with the labor. उहाँहरूले त परिश्रम गरे र आफ्नो परिश्रमलाई सिध्याउनु भयो र अहिले चाहिँ उहाँहरू आराम गर्दै हुनुहुन्छ, विश्राम गर्दै हुनुहुन्छ। त्यसको साथै आज हामीले चाहिँ अब परिश्रम गर्नुपर्छ। These are the 5 scriptures I want to read to you so that you will remember how to live in this journey of ours. म 5 वटा बाइबलको खण्डहरू पढ्ने छु र त्यसले चाहिँ तपाईहरुले यो जीवन अथवा यो जीवनको यात्रा कसरी हामी सम्पन्न गर्ने भन्ने बारेमा हामीलाई सिकाउनेछ। First scripture, Psalms 90 verse 10 to 12. पहिलो चाहिँ भजन सङ्ग्रह 90 को 90 verse 10 to 12. म चाहिँ यहाँ मोबाइलबाट पढ्दै छु, मेरो आँखाले पनि अलिकति मलाई कारणले गर्दाखेरि भजन सङ्ग्रह 90 को 10 देखि लिएर यहाँनिर छ, यहाँनिर आइसक्यो। त्यसकारणले हाम्रो आयु त 70 वर्ष मात्र हो, बलले भ्यायो भने 80 पुग्ला तापनि तिनीहरूको अवधि कष्ट र शोकमा बित्छ, किनकि आयु चाहिँ चाँडै बित्छ र हामी उडी जान्छौँ। तपाईको क्रोधको शक्ति कसले जान्दछ, किनकि तपाईको क्रोध तपाईलाई दिनुपर्ने भय जतिकै ठुलो छ। हाम्रो आयु ठिकसँग गन्न हामीलाई सिकाउनुहोस् र हामी बुद्धिको हृदय प्राप्त गर्न सकौं। Amen. Amen. Just 2 scriptures that I want to focus is the verse 10 and verse 12. म चाहिँ विशेष गरेर 2 वटा पदलाई बस के अरे 10 पद र 12 पदलाई म बढी ध्यान दिन चाहन्छु। First is, Bible says, 70 is the life of a man. बाइबलले भन्दछ कि मानिसको आयु त 70 वर्ष मात्रै हो। So 70 is a good age. 70 वर्ष भनेको राम्रो आयु हो। And if you are strong, it says 80. हो, तपाई चाहिँ अझै बलियो हुनुहुन्छ भने 80 सम्म पुग्ला, बलले भ्यायो भने 80 सम्म पुग्ला भनेको छ। But Nepali, because you are always walking, maybe a bit more longer. तर तपाई नेपालीहरु चाहिँ सधैं तपाईहरु चाहिँ परिश्रम गर्नुहुन्छ, सायद तपाईहरु चाहिँ अझ अलि बढी बाँच्नुहुन्छ होला। Anil's grandfather was 110. अनिलका हजुरबा चाहिँ 110 वर्ष पुग्नु भएको थियो। Wow. That one is
bonus plus bonus. अनि यो बोनस भन्दा माथि पनि बोनस. But I want you to know this. तर म तपाईहरुले यो कुरालाई ध्यान दिनुहोस् भन्ने चाहन्छु. As verse 10 tells us how long we can live, अब 10 पदले भने चाहिँ हामी कति वर्षसम्म बाँच्न सक्छौं. verse 12 says this. 12 पदले यो भन्दछ, Teach us how to number our days. हाम्रो आयु ठिकसँग गन्न हामीलाई सिकाउनुहोस्. My dear friends, मेरा प्रिय मित्रहरू, every day we wake up, हरेक दिन जब हामी बिउजन्छौं, we have one less day to live. हामीरो चाहिँ एक दिनको हाम्रो आयुको एक दिन चाहिँ घट्दै गएको हुन्छ. बुझ्नुभयो? बुझ्नुभयो? And it is so important for us to understand that every day must be used for the glory of God and we shouldn't waste it. अनि त्यसकारणले हामीले यो बुझ्न चाहिँ एकदमै महत्त्वपूर्ण छ कि हरेक दिन जो हामी पाउँछौं, हामीले प्राप्त गर्छौं परमेश्वरबाट, त्यो चाहिँ परमेश्वरको महिमाको लागि प्रयोग गरिएको हुनुपर्छ. That's why the psalmist says, this is the day you have made, I will rejoice and be glad in it. त्यसैकारणले भजनकारले भन्दछ कि आजको दिन तपाईले सृष्टि गर्नुभयो, तपाईले बनाउनु भयो, त्यसकारण म यसमा रमाउने छु, आनन्द मनाउने छु. I believe Anil, Raju, Robin have lived their life well. They are not perfect, but they live their life well. अनि म यो कुरामा विश्वस्त छु, यो कुरा विश्वास गर्छु कि अनिल, राजु, रबिनले आफ्नो जीवन चाहिँ ठिकसँग राम्रोसँग बिताए, आफ्नो जीवन राम्रोसँग बिताए अनि उनीहरूले कहिले पनि आफ्नो समयलाई खेर फालेनन्. उनीहरू सिद्ध त थिएनन् तर राम्रोसँग उनीहरू जिए. And it is for us now to consider our life. Are we using it for the glory of God daily? तर आज हामीले विचार गर्नुपर्ने कुरा चाहिँ यो छ कि हामीले हाम्रो दैनिक जीवनलाई बुद्धिमानीसँग हामी प्रयोग गर्छौं, जिउँछौं. Why do we need to number the days? हामीले हाम्रो आयु चाहिँ किन गर्नुपर्छ त? In verse 12, the last part gives us the answer, so that we can have a heart of wisdom. र अन्तिम खण्डले भन्दछ ताकि हामी चाहिँ बुद्धिको हृदय प्राप्त गर्न सकौं. So if we are constantly counting our days, then we will choose to live wisely for God. यदि हामीले चाहिँ निरन्तर रूपमा हाम्रो दिनलाई गन्दै गर्छौं भने परमेश्वरको लागि हामी बुद्धिमान भएर हामी जिउँछौं. Every time that happens, it's a reminder to all of us that we have a short time to live. अनि हरेक चोटि जब मृत्युको कुरा आउँछ, यो कुरा चाहिँ हामीलाई यो कुरा सम्झाउँछ कि हामी जिउने चाहिँ छोटो समय छ. Second scripture, James chapter 4. दोस्रो खण्ड चाहिँ याकुबको 4 अध्याय हो. Verse 13 to 15. 13 देखि 15 पदसम्म. स्क्रिनमा आउँछ होला. James 4, 13 to 15. याकुबको 4 को 13 देखि 15 पदसम्म यहाँ लेखिएको छ, आज वा भोलि हामी फलानो शहरमा जाउँला, त्यहाँ 1 वर्ष बिताउँला र व्यापार गरेर नाफा गरौँला भन्नेहरू अब सुन, भोलि के हुने हो तिमीहरू जान्दैनौ. तिम्रो जिन्दगी के छ? तिमीहरू त तुवालो हौ जो केही बेरको निम्ति देखा पर्छ अनि हराइहाल्छ. यसको सट्टामा त तिमीहरूले यसो भन्नुपर्ने, यदि परमेश्वरको इच्छा भयो भने हामी बाँचौँला र यस्तो उस्तो गरौँला. Amen. James say our life is like a vapor. अनि यो याकुबले भन्दछ कि हाम्रो जीवन चाहिँ त्यो भाप जस्तै हो. Here today, gone tomorrow. आज यहाँ छ, भोलि त हराइ बिलाइहाल्छ. Sometimes it's not even भोलि. अनि कहिले चाहिँ भोलि पनि पर्खिदैन. एकैछिनमा जान्छ. So the second thing I want to bring to you is this. दोस्रो कुरा मैले तपाईहरुको राख्न चाहेको चाहिँ यो हो. Death knows no age. काललाई अथवा मृत्युलाई त्यो उमेरको मतलब छैन. Although the Bible says 70 is the life of a man. बाइबलले 70 वर्ष मानिसको आयु त 70 वर्ष हो भने तापनि it doesn't mean we will all make it to 70. त्यसको मतलब चाहिँ हामी सबैजना 70 वर्षसम्मै बाँच्छौं भन्ने होइन.
Because life is like a vapor. किनभने जीवन त त्यो बाफ जस्तै हो. Here today, gone the next minute. अनि अहिले एकछिन यहाँ छ भने एकैछिनमा त्यो बिलाइहाल्छ. And it is so much more important for us to realize that. अनि हामीले यो कुरा महसुस गर्न चाहिँ अति नै महत्त्वपूर्ण छ. You know, when we arrived in Kathmandu airport, the airline counter was empty. अनि जब हामी काठमाडौँमा आइपुग्यौँ अवतरण गर्यौँ त्यहाँ एटी एयरलाइन्सको त्यो काउन्टर चाहिँ बन्द थियो. The Tara airline counter was also closed. तारा एयरको पनि त्यो काउन्टर बन्द थियो. Only Buddha. बुद्ध एयरको मात्रै खुला थियो. People are afraid to fly. मानिसहरू चाहिँ अब उड्नलाई डराएका छन्. But you know, death can come in many ways. अब काल भन्ने कुरा अथवा मृत्यु भन्ने कुरा धेरै प्रकारले धेरै बाटोबाट आउँछन्. I don't know whether Prakash Bujel is here. प्रकाश भुजेल यहाँ हुनुहुन्छ हुनुहुन्न बाहिर हुनुहुन्छ. You know, many years ago, he took us to preach in one of Ramgarh's outreach in Myagdi. धेरै वर्ष पहिले उहाँले हामीलाई म्याग्दीको एउटा ठाउँमा रामघाटको मण्डलीमा म्याग्दीको एउटा मण्डलीमा प्रचार गर्नको लागि उहाँले हामीलाई लैजानु भयो. So we had to go somewhere near Bani to take the bus to go to that place. अनि त्यो ठाउँ पुग्नलाई बेनीबाट पनि बसमा चढेर जानु पर्थ्यो. And when we came there, the bus that we got in was so crowded. अनि हामी चढेको बस यति खचाखच थियो. And the bus only goes after many hours. अनि अब त्यो बस जाने पनि धेरै समयपछि मात्रै जाँदै रहेछ. But I'm not used to being in a place where it's very crowded. I feel very difficult to breathe. अब म चाहिँ खचाखच भएको ठाउँमा लामो समय बस्ने मेरो बानी थिएन. मलाई त सास फेर्नै गाह्रो भयो. And so I said to them, brothers, let's take the next bus. अनि त्यसो भए आएन यो यस्तो खचाखचमा नजाउँ अर्को बसमा पछिल्लो बसमा हामी जाउँ न भनेर. But they told me, but you know, next bus also will be crowded. अनि उहाँहरूले भन्नुभयो अब पछिल्लो बस पनि यस्तै हो खचाखचै हुन्छ. But I said, I cannot. Let's come down. म त सक्दिनँ भाउ म त सक्दिनँ अब ओर्लौँ. And so we all came down. अनि हामी सबैजना ओर्ल्यौँ. And the bus went. बस त गयो. And we took the next bus. अनि त्यसपछि हामी पछिल्लो बसमा गयौँ. And Nepali people are always right. अनि नेपाली मान्छेहरू जहिले पनि ठिकै भन्छ. The next bus was so crowded. अनि पछिल्लो बस पनि खचाखचै भयो. But when we were going, जब हामी जाँदै थियौँ, the earlier bus, the driver was drunk, so the Kalasi was driving. अब त्यहाँ के भयो भने त अब ड्राइभरलाई रक्सी लागेछ अनि खलासीले चलाउन थालेछ. So it was a dangerous place, and the bus went down the ravine to the Kaligandaki, and people in the bus died. अनि त्यो बस के भयो चलाकारले गर्दा दुर्घटना भएर तल खोजमा खोलाको के खसेछ अनि मानिसहरू मरेछन्. Anil and I and Bujal Bhai would have been in that bus. अनिल भाइ अनि म अनि हाम्रो भुजेल भाइ पनि त्यो बसमा हुन्थ्यौँ चढेको थियौँ. Yeah, we could have been in the first bus. हो हामी अब अघिल्लो बसमै जान सक्थ्यौँ नि हुन सक्थ्यौँ हामी त्यो बसमा. And we could have faced death. अनि हामी in that bus. त्यही बसको दुर्घटनासँगै हामी त्यही दिन मर्न सक्थ्यौँ. But God gave us extended time to do God's work. तर परमेश्वरको काम गर्नको लागि परमेश्वरले हाम्रो समयलाई लम्ब्याउनु भयो. God knows everything. परमेश्वरलाई सबै कुरा थाहा छ. And death knows no age. अनि मृत्युलाई चाहिँ कुनै आयुको अथवा कुनै उमेरको उनलाई केही मतलबै छैन. We must be like Paul. हामी पनि पावल जस्तै हुनुपर्छ. We must be able to speak to death and say, "Oh death, where is your sting?" अनि हामी पनि पावलले चाहिँ जस्तो भन्न सक्नुपर्ने हुन्छ सक्नुपर्छ कि हे मृत्यु तेरो खेल कहाँ. We should not fear death. When we are walking right with Jesus, we should not fear death. हामी येशू सँगसँगै हिँड्दै गरेका छौँ भने हामी मृत्युसँग डराउनु पर्दैन डराउनु हुँदैन. Amen. आमेन. We must not stop doing
what we ought to be doing for Jesus. अनि येशूको लागि जे गर्नुपर्ने हो त्यो गर्न हामीले छोड्नु हुँदैन. If we have to fly to go and carry the gospel, we continue to fly. अनि यदि हामी हवाईजहाजमा उडेर चाहिँ प्रभुको सुसमाचार काममा लागिरहनु पर्छ भने हामीले त्यो गर्नै पर्छ. Amen. आमेन. Because our life is in the hands of God. किनभने हाम्रो जीवन भनेको त परमेश्वरको हातमा छ. Today, Anil, Raju, and Rabin, short is their life, but their life is in the hands of God. र अनिल, राजु, रबिनको जीवन त छोटो भयो तर पनि उहाँहरूको जीवन चाहिँ परमेश्वरको हातमा छ. And your life and my life is in the hands of God. अनि तपाईको जीवन र मेरो जीवन पनि परमेश्वरको हातमा छ. Amen. आमेन. So don't be afraid. त्यसकारण नडराउनुहोस्. Continue to do what God has called you to do in His field. अनि उहाँले उहाँको राज्यमा तपाईलाई केको लागि कुन काम गर्नको लागि तपाईलाई बोलाउनु भएको छ त्यो काम निरन्तर गरि नै राख्नुहोस्. Third scripture तेस्रो खण्ड is 2 Corinthians chapter 4 verse 16 दोस्रो कोरिन्थी 4 को 16 to chapter 5 verse 7. 16 देखि 5 को 17 पदसम्म. दोस्रो कोरिन्थी 4 को 16 देखि 5 को 7 सम्म. दोस्रो कोरिन्थी हेर्न आउँछ. दोस्रो कोरिन्थी 4 को 16 देखि यसकारण हामी हरेस खाँदैनौँ. हाम्रो बाह्य मनुष्य त नाश हुँदै गए तापनि हाम्रो आत्मिक मनुष्य त चाहिँ दिनदिनै नयाँ हुँदै जान्छ. किनकि हाम्रो हलुको र क्षणभरको कष्टले हाम्रो निम्ति अतुलनीय तथा अनन्तको महान महिमा तयार गरिरहेछ. हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्छौँ. किनभने दृश्य कुरा क्षणिक हुन्छन् तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहन्छ. 5 को 1 किनभने हामी जान्दछौँ कि हामीले बास गरेको यो पार्थिव शरीर ढली गए तापनि स्वर्गमा अनन्तसम्म रहने परमेश्वरले दिनुभएको हाम्रो घर छ जो हातले बनाइएको होइन. यहाँ वास्तवमा हामी व्याकुल बन्छौँ र स्वर्गीय डेरा धारण गर्ने उत्कट इच्छा गर्छौँ. किनभने यो धारण गरेर हामी नाङ्गा हुने छैनौँ. किनकि यस डेरामा हुँदा चिन्ताले हामी सुस्केर हाल्छौँ. हामी नाङ्गा हौँ भनेर होइन तर अझ बढी वस्त्र धारण गरौँ भनेर हो ताकि जो मरणशील छ त्यो जीवनमा समावेश होस्. अब हामीलाई यस कुराको निम्ति तयार पार्दिने परमेश्वर नै हुनुहुन्छ जसले हामीलाई बैनाको रूपमा पवित्र आत्मा दिनुभएको छ. यसकारण हामीलाई सम्पूर्ण भरोसा छ. हामी जान्दछौँ कि हामी जबसम्म शरीरमा रहन्छौँ तबसम्म प्रभुबाट अलग हुन्छौँ. किनकि हामी विश्वासद्वारा हिँड्छौँ देखिने कुराको आधारमा होइन. आमेन. Third thing is this, तेस्रो कुरा चाहिँ यो हो that our greatest reward is the reward that God has prepared for us. त तेस्रो कुरा चाहिँ यो हो कि परमेश्वरले दिनुहुने त्यो इनाम चाहिँ परमेश्वरले हाम्रो लागि तयार पार्नु भएको छ. Amen. Amen. This sharir यो शरीर चाहिँ will be destroyed. यो नष्ट हुन्छ. But the one that God has prepared for us cannot be destroyed. तर जुन कुरा परमेश्वरले हाम्रो लागि तयार गर्नु भएको छ त्यो नाश गरिन सकिँदैन, नाश पारिन सकिन्न. Anil's family, Raju's family, and Rabin's family, I want you to know that your family member will never fall sick again. म अनिलको परिवार, राजुको परिवार र रविनको परिवारलाई यो उत्साह दिन चाहन्छु कि तपाईको प्रियजन अब कहिले बिमारी अथवा बिरामी हुने छैन. They will not cry कहिले पनि उनी रुने छैनन्. because they are in a place where there's no more tears. अनि तिनीहरू किनभने तिनीहरू चाहिँ त्यस्तो ठाउँमा छ जहाँ आँसु हुँदैन, जहाँ रुनु पर्दैन. Amen. आमेन. आमेन. We will fall sick. हामी बिरामी हुन्छौँ. We will have to carry the pain. हामीले हो कष्ट भोग्नु पर्ने चाहिँ. But they don't have to anymore. तर उहाँहरूले अब त्यो भोग्नु पर्दैन. But we must also live in a way looking forward for that reward that God has prepared for you and me.
तर हामीले पनि तपाईं र मैले पनि तपाईं र मेरो लागि परमेश्वरले तयार गर्नु भएको त्यो इनाम पाउनको लागि त्यतातिर हेरेर त्यो अनुसारले हामी जिउनु पर्छ. Don't focus on this sharir. खाली यो शरीरलाई मात्रै ध्यान नदिनुहोस्. Focus on the sharir there. अनि त्यहाँ माथि भएको शरीरलाई ध्यान दिनुहोस्. This sharir will be destroyed. अनि यो शरीर त नाश पारिनेछ. But that sharir will never be destroyed. तर त्यो शरीर कहिले पनि नाश हुने छैन. Amen. आमेन. Fourth scripture. अनि चौथो खण्ड. This is my favorite scripture. यो चाहिँ मलाई सबभन्दा मन पर्ने बाइबल खण्ड हो. This is the scripture that I have taught both Raju and Anil. मैले यो खण्डलाई अथवा यो वचनलाई चाहिँ राजु र अनिल दुवैलाई मैले सिकाएको छु. And every frontliners. हरेक फ्रन्टलाइनर्सलाई सिकाएको छु. Job chapter 1 verse 21. यो अयुबको 1 को 21 पद. अयुब 1 को 21 पद. Verse 21 and 22. अयुब 1 को 21 र 22. लेखिएको छ र भुइँमा घोप्टो परेर दण्डवत गरी भने म आफ्नी आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु. परम प्रभुले दिनुभयो अनि परम प्रभुले लानुभयो. परम प्रभुको नाम धन्यको होस्. यी सबै कुरामा अयुबले परमेश्वरलाई गलत कामको दोष लगाएर पाप गरेनन्. Amen. आमेन. You know, Ayub lost all his property in one day. अयुबले आफूसँग भएको सबै सम्पत्ति एकै दिनमा गुमाए. Ayub lost all his children in one day. अयुबले आफ्ना सबै छोराछोरीहरू एकै दिनमा गुमाए. Ayub lost his health. अयुबले आफ्नो स्वास्थ्यलाई पनि गुमाए. But he chose never to blame God. तर उनले कहिले पनि परमेश्वरलाई दोष लगाउने हिँडो गरेन. My dear friends, मेरो प्रिय मित्रहरू, we need to be like Ayub. हामी पनि अयुब जस्तै हुनुपर्छ. We need to trust God even when we don't understand. हामीले बुझ्दै नबुझेदा पनि हामीले परमेश्वरलाई भरोसा गर्नुपर्छ. Ayub didn't understand अयुबले पनि बुझेनन् why everything happened, किन यी सबै कुरा एकैचोटि भएका हुन्. but he chose to say, I will bless God. तर उनले चाहिँ यो कुरा भन्न रोजे कि म परमप्रभुलाई धन्यको मान्नेछु. God is the one who gave your chora to you. तपाईको छोरा तपाईलाई दिनुहुने चाहिँ परमेश्वर नै हुनुहुन्छ. In fact, he loaned them to you. वास्तवमा भने तपाईलाई केही समयको लागि तपाईलाई सापडे दिनु भएको हो उहाँले. Your chora is his chora. यो तपाईको छोरा त उहाँको छोरा. And has come the time where he say, I want my chora back. अनि समय आयो अनि उहाँले भन्नुभयो मेरो छोरा मलाई फिर्ता दियो. And we on earth need to live like Ayub. अनि यो संसारमा पृथ्वीमा हामी पनि अयुब जस्तै जिउनु पर्छ. We need to have the same attitude that Ayub had. अनि हामीले पनि अयुबले जस्तै व्यवहार गर्नुपर्छ. अयुबले जस्तै प्रवृत्ति लिनुपर्छ. That we shouldn't sin by blaming God. अनि ताकि हामीले परमेश्वरलाई दोष लगाएर पाप नगरौँ. I pray that this will be our spirit as believers and followers of Jesus Christ. अनि म यो विश्वास गर्छु, प्रार्थना गर्छु कि हामी विश्वासीहरूमा चाहिँ यो आत्मा होस्. You know, I was very encouraged. Many people share, they were encouraged to see the family members. अनि धेरैजनाले यहाँ बाँडिरहनु भएको मैले सुने कि परिवारका जनहरूलाई देखेर धेरै उत्साहित हुनुभएको कुरा सुनेर म पनि उत्साहित भएँ. I met Anil's father and mother. मैले अनिलका बा आमालाई भेटेँ. They never asked me one time why. अनि कहिले पनि उहाँले एकचोटि पनि यो किन यस्तो भयो भने मलाई सोध्नु भएन. In fact, yesterday, the mother was here to worship God, even though there was pain, but she came to worship God. That was such an encouragement. Raju's wife, Sita, was here to worship God. That was such an encouragement to me. मेरो लागि चाहिँ एकदमै उत्साहको कुरा भयो. हिजो शनिबारको दिन अनिलका आमा यस्तो पीडाको क्षणमा पनि प्रभुलाई आराधना गर्न आउनुभयो. राजुको श्रीमती यहाँ हुनुहुन्थ्यो परमेश्वरको आराधना गर्नको. त्यसले चाहिँ मलाई ठुलो उत्साह दियो. I want the young people to look at that and learn from them.
अनि म जवानहरूलाई यो भन्न चाहन्छु तपाईहरुले उहाँहरूलाई हेरेर जिउन सिक्नुहोस् Vishwas is not just Kali Sabda. विश्वास खाली शब्द मात्रै होइन बोली मात्रै होइन Faith is practice, believing and living. यो विश्वास भनेको त व्यवहार गरिनेको व्यवहारमा देखिने कुरा हो विश्वास गरेर अनि त्यसलाई अभ्यास गर्नेको त्यसलाई जिउने कुरा हो I am so privileged म चाहिँ आफूलाई यसो सौभाग्यशाली ठान्छु to meet such people. यस्ता व्यक्तिहरूलाई भेट्न पाउँदा Amen. आमेन I will close here. म चाहिँ यति बन्द गर्न चाहन्छु I said 5, let's close at 4. अनि अहिले 5 भने 4 मा म बन्द गर्छु We are doing, the purpose of this service is this. हामीले यो सभा गर्नुको उद्देश्य चाहिँ यो हो Is to celebrate the life of our 3 brothers. हाम्रा 3 जना भाइहरूको जीवनमा उत्सव मनाउनका लागि हो Have you seen funeral for soldiers? तपाईले सिपाहीहरूको चाहिँ दाह संस्कारलाई देख्नु भएको छ अध्यक्षलाई देख्नु भएको छ? देख्नु भएको छ Bible says we are soldiers. अनि बाइबलले भन्छ हामी सिपाहीहरू हौं Frontliners ministry is about raising soldiers for Jesus Christ. अनि फ्रन्टलाइनर्स सेवाको उद्देश्य भनेको येशूको लागि सिपाहीहरू खडा गर्नु हो Here we are not honoring just human beings, we are honoring God because they serve this God. हामी चाहिँ यहाँ चाहिँ मान्छेहरूलाई आदर गर्ने कुराको लागि मात्रै भेला भएका छैनौं वास्तवमा हामी चाहिँ परमेश्वरलाई आदर गर्न सम्मान गर्नको लागि भेला भएका छौं Because they serve their almighty God. किनभने उहाँहरूले चाहिँ उहाँहरूको सर्वशक्तिमान परमेश्वरको सेवा गरे Would you stand with me? मसँग के तपाईहरु उठ्न सक्नुहुन्छ I know that you have been sitting for too long. लामो समयदेखि हजुर बसिराख्नु भएको छ You know, each time I preach, अनि हरेकचोटि जब म प्रचार गर्छु right at the end when I want to pray for people, Anil knows exactly what song I want to sing without me saying. अनि अब अन्तमा के अरे मेरो वचनको अन्तमा मैले कुन गीत गाउन लगाउँछु भन्ने कुरा अनिललाई पहिल्यै थाहा हुन्थ्यो मैले भन्नै पर्ने थिएन 20 years 20 वर्ष भयो 6 days in a week he is with me. अनि 20 वर्ष भयो अनि हप्ताको 6 दिन 6 वटै दिन चाहिँ मसँग आउनुहुन्थ्यो We've traveled to so many places, slept in so many places, ate together. हामी धेरै ठाउँमा सँगसँगै यात्रा गर्यौं सँगसँगै खायौं सँगसँगै बस्यौं There's one song that he knows that I love to sing. अनि मलाई मन पर्ने हैन उले चाहिँ यो गीत गाएको मलाई चाहिँ मन पर्थ्यो And when I look at him, he knows I want to sing that song. अनि जब मैले उलाई हेर्थे अनि उले थाहा पाइहाल्थ्यो कि मैले चाहिँ त्यो गीत मलाई चाहिँ त्यो गीत गाउन लगाइराछ भन्ने कुरा And it's the song Mahima. अनि महिमा महिमा भन्ने त्यो गीत थियो I want to honor God म परमेश्वरलाई सम्मान दिन चाहन्छु आदर गर्न चाहन्छु for the privilege of knowing these 3 brothers. अनि यी 3 जना भाइहरूलाई चिन्ने सौभाग्य दिनु भएको लागि The privilege to serve with them. अनि उहाँहरुसँगै सेवा गर्ने सौभाग्य दिनु भएको लागि I am not discouraged. I just know that we need to do more for God. म निराश भएको छैन तर मलाई यो कुरा थाहा छ कि हामीले अझै धेरै गर्नु छ To honor their lives. उहाँहरुको जीवनलाई सम्मान दिनुको लागि अझै धेरै गर्नु छ Nadippur Mandali Yuvaru, you need to understand. You need to rise up and take up their roles. युवाहरु तपाईहरुले यो बुझ्नुपर्छ तपाईहरु खडा हुनुपर्छ अनि यो भूमिकालाई निभाउनु पर्छ Let's just worship and honor God. हामी परमेश्वरलाई आदर सम्मान गरौँ उहाँको आराधना गरौँ Nathan, come here. नेतन आऊ Let's worship God. परमेश्वरको आराधना गरौँ Mahima
I want to pray for the family. परिवारको लागि प्रार्थना गर्न चाहन्छु Wherever they are, those church members, you are near them, just stretch your hands towards them. तपाईहरु जहाँ जहाँ हुनुहुन्छ हाम्रो परिवार हरूको नजिक जहाँ हुनुहुन्छ उहाँहरुतर्फ आफ्ना हातहरु बढाउनुहोस् Your son, your husband, your father was a soldier. तपाईको छोरा तपाईका श्रीमान तपाईका बाबा चाहिँ ख्रीष्टका परमेश्वरका सिपाही थिए We want to send them off on their day with respect and honor. उहाँहरुलाई हामी आदर र सम्मानको साथ बिदा गर्न चाहन्छौं And we must continue the fight, the good fight, day forward. अनि आउने दिनहरुमा हामीले त्यो असल लडन त हामी लडि नै राखौं Let us pray for the family. हामी परिवारजनको लागि प्रार्थना गर्छौं With one voice, एकै स्वरमा हामी प्रार्थना गर्छौं Church of Jesus Christ, let's pray for them. हामी ख्रीष्टका मण्डलीसँग मिलेर हामी प्रार्थना गरौँ Heavenly Father, we thank you this afternoon. स्वर्गीय पिता हामी यो मध्याह्न हजुरलाई नै धन्यवाद चढाउँछौँ We thank you because we don't have to live this life without you. प्रभु हामी हजुरलाई धन्यवाद दिन्छौँ कि यो जीवन हामी हजुर बिना जिउनु पर्दैन You are our strength, you are our help. हजुर नै हाम्रा बल हुनुहुन्छ हजुर नै हाम्रो सहायक हुनुहुन्छ We pray for the family members. हामी परिवारजनको लागि प्रार्थना गर्दछौँ For Rabin's family. रविनको परिवारको लागि For Anil's family. अनिलको परिवारको लागि For Raju's family. राजुको परिवारको लागि We pray that every one of this family हामी प्रार्थना गर्छौँ कि यो परिवार प्रत्येक जन will find the peace of Jesus Christ. उहाँहरूले प्रभु येशू ख्रीष्टको शान्तिलाई प्राप्त गर्न सकुन् That they will find understanding in their loss. अनि उहाँको त्यो घाटामा प्रभु नोक्सानीमा प्रभु उहाँहरूले कुरा बुझ्न सक्नु भएको होस् And most of all, they will continue to choose to be like Ayub, to bless your name. सबभन्दा पनि महत्त्वपूर्ण कुरा अयुबले जस्तै उहाँको जीवनमा सधैँ धन्यवाद प्रभुको नामलाई धन्यको भन्न सक्नु भएको होस् We thank you for these families. हामी यी परिवारको लागि हामी धन्यवाद दिन्छौँ प्रभु Continue to strengthen them. उहाँहरूलाई बल प्रदान गरिराख्नुहोस् प्रभु Be the answer in their grief. अनि उहाँहरूको शोकमा प्रभु तपाईँ उत्तर हुनुहोस्
We thank you for the Church of Jesus Christ in Pokhara. अनि पोखरामा भएका ख्रिस्टका मण्डलीहरूको लागि हामी हजुरलाई धन्यवाद चढाउँछौँ I thank you that as we continue to encourage one another, अनि प्रभु म तपाईँलाई धन्यवाद चढाउँछु कि जसै हामी एकअर्कालाई निरन्तर उत्साह दिइरहनेछौँ may the Church of Jesus Christ continue to grow from strength to strength. प्रभु ख्रिस्टका मण्डलीहरू एउटा बलबाट अर्को बलमा हुँदै हुँदै अगाडि बढ्दै जान सकेका हुन् I thank you in Jesus' name. म येशू ख्रिस्टको नाममा धन्यवाद चढाउँछु Amen. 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 God bless you. परमेश्वरले तपाईहरु सबैलाई आशीष दिनुहोस्